देश विदेशबाट हेलो नेपाल कोरिया.com हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकमानवहरुमा म सरोज ढुङ्गाको नमस्कार। कोरियाबाट रेमिट्यान्सको कारोबारहरू अहिले विभिन्न अवैध माध्यमबाट नेपाल भित्रिने गरिरहेको छ। यसै सन्दर्भमा नेभिल ब्याङ्कले कोरिया आएर केइबी ब्याङ्कसँग एउटा सम्झौता गरेको छ, जुन नेपालमा पैसा पठाउनको लागि यहाँ कोरियामा श्रम गरिरहनुभएका नेपाली दाजुभाइहरूको लागि कोरिया पठाउनको लागि एउटा सजिलो माध्यमबाट हुन सकोस् भनेर उहाँहरूले गरिरहनु भएको छ। यस सन्दर्भमा हामीले नेभिल ब्याङ्क एफसिआई इन्वर्ड रेमिट्यान्सको इन्चार्ज निरज राज भण्डारीलाई हामीसँग भेटेर केही कुराकानी गरेका थियौँ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँ। धन्यवाद। सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको उपलक्ष्यमा र दीपावलीको उपलक्ष्यमा सबैलाई शुभकामना। र कोरिया जस्तो ठाउँमा जति विदेशमा आएर पनि नेपाली दाजुभाइहरूले यहाँ दसैँ मनाइरहेको देखेर मलाई धेरै नै खुसी लागेको छ। जुन तरिकाले यहाँ गर्नुहुन्छ धेरै मजा लाग्यो। म यहाँ धेरैवटा सहरमा घुमेँ, नेपाली दाजुभाइहरूलाई भेटेँ, धेरै रमाइलो रहेछ। तपाईँले कोरिया आउनुभएको छ, एउटा सन्दर्भ छोटो सन्दर्भ आफ्नो बताइदिनुहोस् न। यो विशेष गरेर चाहिँ नि हाम्रो रेमिटेन्स भन्छौँ होइन, जुन अहिले नेपालको आर्थिक उसमा रेमिटेन्सको ठुलो रोल छ। त्यसमा पनि अब कोरियामा जति पनि नेपालीहरू छन् हामीले बुझेको अनुसार धेरै सुन्यौँ, नेपालीहरू इपिएसबाट धेरै नेपालीहरू एभ्री इयर आउँदैछन्। अस्ति पनि 50,000 एक्जाम दियो जुन त्यसले गर्दा यहाँ तर पैसा पठाउने एउटा राम्रो गतिलो माध्यम चाहिँ नि छैन रहेछ भन्ने कुरा बुझेर हामीले चाहिँ नि कोरिया ब्याङ्क कोरियाको कोरिया एक्सचेन्ज ब्याङ्कसँग कुरा गरेर कसरी सजिलो गर्न सक्छ त्यो नेपाली दाजुभाइहरूलाई पैसा पठाउनलाई भन्ने कुरामा धेरै लामो बार्गेनिङहरू गरेर धेरै लामो डिस्कसन करेस्पोन्डेन्सहरू गरेर हामी एउटा उसमा आयो कि सम्झौतामा आएर उहाँहरूले पनि हामीलाई धेरै सेवा हेल्प गर्ने हिसाबले हामी उहाँहरूसँग कुरा गरेर अब यो अलिक सजिलो माध्यम हामीले निकालेको छौँ। हजुर, तपाईँहरूको सेवामा भारी छुट भन्नुभएको छ होइन, तपाईँहरूको सेवा कस्तो कस्तो सेवाहरू छ त्यो बताइदिनुहोस् भाइ। हाम्रो सेवामा विशेष गरेर अहिले जति पनि ब्याङ्किङ च्यानलबाट कोरियाबाट नेपालमा पैसा पठाउँदा लाग्ने जति दर छ त्यो केइबी ब्याङ्कसँग हामीले डिस्कस गरेर उहाँहरूसँग धेरै सम्झौता गरेर 50% डिस्काउन्ट गरिदिएको छ। जस्तो त्यसको एउटा स्ल्याब राखेको छ हजुर, जसरी हुन्छ $500 पैसा पठाउनलाई 10,500 won लाग्छ अब, जबकि पहिला तपाईँको लगभग 20,000 जति लाग्थ्यो। $500 पठाउनलाई 13,000 won लाग्छ, 2,000 to 5,000 पठाउनलाई 15,500 won लाग्छ, 5,000 to 20,000 won पठाउनलाई 18,000 won लाग्छ, 5,000 to 20,000 पठाउनलाई 18,000 won लाग्छ र 20,000 to 50,000 पठाउनलाई जम्मा 20,500 won मात्रै लाग्छ। भनेपछि यसरी तपाईँहरूले 50% अन्य ब्याङ्क अन्य माध्यमबाट भन्दा पनि 50% तपाईँहरूको माध्यमबाट सस्तो पर्नुहुन्छ। भनेपछि यसरी हामीले नेपालमा कतिसम्म पैसा पठाउन सकिन्छ? नेपालमा नेपालको यहाँको कानुनअनुसार वर्षको $50,000 बराबरसम्म पैसा पठाउन सकिन्छ र आय स्रोत भएको डकुमेन्ट देखाए त्योभन्दा बढी कमाउने नेपालीहरू छ भने त्योभन्दा बढी पनि पठाउन सकिन्छ। निश्चित ब्याङ्कमा गइरहनु पर्दैन भन्नुभएको छ होइन, र केइबी ब्याङ्कमा तपाईँहरूको जस्तो खाता नहुने ग्राहकहरूले हाम्रो नेपाली दाजुभाइहरूले कसरी उहाँहरूले सेवा पाउन सक्नुहुन्छ तपाईँहरूको सेवा? यहाँ दुई किसिमले पैसा पठाउन सकिन्छ, एउटा चाहिँ नि केइबी ब्याङ्कमा अकाउन्ट भएको र केइबी ब्याङ्कमा अकाउन्ट नभएकोहरू। केइबी ब्याङ्कमा अकाउन्ट नभएकोहरूले चाहिँ त्यहीँ गएर तपाईँको क्यास डिपोजिट गर्नुपर्छ। क्यास डिपोजिट गरेर नेपालमा कसलाई पैसा पठाउने हो त्यो सबै डिटेल फर्ममा एउटा फिलअप गरिदियो भने तुरन्तै जान्छ हजुर। तर यदि केइबी ब्याङ्कमा अकाउन्ट भएको खण्डमा चाहिँ नि त्यहाँ एउटा अकाउन्ट खोल्न सकिन्छ, इजी वान अकाउन्ट भन्छ, यो रेमिटेन्सको लागि विशेष फोकस गरेर बनाएको अकाउन्ट हो। र त्यसमा चाहिँ तपाईँले यदि त्यो अकाउन्ट खोल्नुभयो भने तपाईँको पहिला नै बेनिफिसियरीको जसले नेपालमा कसलाई पैसा पठाउने भन्ने डिटेल हजुरहरूले फर्स्ट टाइम एकचोटिमा दिनुपर्छ। नेपालको कुनै ब्याङ्कमा नभिल ब्याङ्कमा गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ, किन छिटो छरिटो हुन्छ, र अर्को ब्याङ्कमा पनि गर्न नसकिने होइन। नेपालको कुनै पनि ब्याङ्कको खाता नम्बर दिनुभयो भने अकाउन्ट डिटेल दिनुभयो भने हामीले त्योबाट पठाउन सकिन्छ केइबी ब्याङ्कबाट। र त्यसको लागि चाहिँ सुरुमा एकचोटि केइबी ब्याङ्कमा अकाउन्ट खोल्नलाई जानुपर्छ तपाईँहरू। त्यो गइसकेपछि नेक्स्ट टाइमदेखि चाहिँ तपाईँको केइबी ब्याङ्कको एटिएम कार्ड या तपाईँको नेट ब्याङ्किङ इन्टरनेटबाट हुने कार्य त्यसैबाट गर्न सकिन्छ। र एउटा राम्रो कुरो के छ भने केइबी ब्याङ्कले हामीलाई यति सपोर्ट गरेछ कि कोरियामा केइबी ब्याङ्कको एटिएम मेसिनमा नेपालीमा स्क्रिप्ट आउँछ, ल्याङ्ग्वेज सबै नेपालीमा हजुर देखिन्छ, र केइबी ब्याङ्कले आफ्नो अकाउन्ट ओपनिङ फर्ममा नेपालीमा पनि राखिदिएको छ हजुर। त्यसले गर्दा त्यो धेरै राम्रो गरिदिएको छ।
भनेपछि हामीले नेपालमा नेभिल ब्याङ्कमै खाता खोल्नुपर्छ भन्ने पनि छैन र यहाँ पनि केबी ब्याङ्कमै खाता हुनुपर्छ भन्ने पनि छैन होइन होइन नेपालमा नेभिल ब्याङ्कमै खाता हुनुपर्छ भन्ने पनि छैन र यहाँ चाहिँ केबी ब्याङ्कमा खाता भयो नि राम्रो हुन्छ तर खाता नभएको मान्छेहरूले पनि पैसा पठाउन चाहिँ सकिन्छ कोरियामा चाहिँ धेरै कोरियाबाट नेपाल दाजुभाइहरूले हुन्डी मार्फत जस्तो अवैध माध्यमहरूबाट पैसा पठाइरहनु भएको छ होइन उहाँहरूलाई यसरी पठाइदिँदा उहाँले के सोच्नुहुन्छ भन्दाखेरि यसरी चाहिँ हामीलाई सस्तो पर्छ ब्याङ्कले चाहिँ अब यता पनि चार्ज गर्नुपर्छ नेपालमा नि चार्ज लिन्छ यस्तो यस्तो दोहोरो चार्जको व्यवस्था यस्तो हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा कस्तो छ भने पैसा भने तपाईँको मैले यहाँ कोरियामा आएर धेरैवटा सहर घुमेर धेरै नेपाल दाजुभाइहरूलाई भेटेँ तर सबैले यो माध्यम एउटा अफिसियल माध्यम नभएकोले मात्रै हुन्डी गरेको भन्ने बुझ्यो धेरै पढे लेखे दाजुभाइहरू हुनुहुन्छ जो युपिएसमा त्यत्रो स्ट्रगल गरेर एक्जाम दिएर त्यत्रो कम्पिटिसनबाट आउनु भएको छ उहाँहरूले जति मिहिनेत गरेको पैसा छ त्यो सेफ्टी खोज्छ उहाँहरूले र यो चार्ज भन्ने चाहिँ एउटा सेकेन्डरी कुरा मात्रै हो सुरुको कुरा चाहिँ तपाईँको पैसाको सेफ्टी र टाइममा पुग्ने र त्यसको लागि पनि अब हुन्डीबाट हामीले धेरै देख्यौँ कति मान्छेको पैसा डुबेको रहेछ धेरै गाह्रो भएको रहेछ मान्छेहरूलाई इमर्जेन्सी पर्दाखेरि त उताबाट हुन्डीबाट टाइममा नदिने र चार्जको कुरा पनि तपाईँ कहिले कति त कुनै फिक्सै नहुने रहेछ र हुन्डीबाट पठाए तपाईँको कोही पैसा डुब्यो यताउता तपाईँले कोही कसैलाई गुनासो गर्ने तपाईँको सरकारमा जाने कसैले पुलिसमा जाने त्यो कुनै गर्न सकिँदैन जबकि ब्याङ्कबाट तपाईँको एउटा अफिसियल मिडिया माध्यमबाट पठाउँदाखेरि त्यो धेरै सेफ छ र भोलि तपाईँको पैसा केही कथम कदाचित भोलि पुगेन या पर्सि पुगेन भने तपाईँले त्यो ब्याङ्कमा गएर तपाईँले आफैले लिगली भन्न सक्नुहुन्छ र तपाईँको डकुमेन्टेसन सबै हुन्छ र धेरै सेफ छ त्यसले गर्दा चार्जेससँग कुरा भन्दा पनि तपाईँको स्रोत जुन अफिसियल मिडियमबाट ब्याङ्क टु ब्याङ्क गर्दाखेरि सबैलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ यो एउटा दोहोरो चार्जको व्यवस्था जुन हुन्छ नि त्यो के उहाँ हामीले नेपालमा नि चार्ज शुल्क तिर्नुपर्छ कुनै नेपालमा हामी $7 लिन्छौँ किनभने हाम्रो यो कस्ट तपाईँको कोरिया धेरै महँगो छ र हाम्रो म्यानेजमेन्ट कस्ट तपाईँको हाम्रो यहाँ एउटा मान्छे राख्नुपर्छ होइन उहाँ चाहिँ सबै अब सबै सहरहरूमा घुमिरहेको छ नेपाली दाजुभाइहरूलाई भेटिरहेको छ कुनै यहाँ समस्या परेको बेलामा उहाँले सहयोग गर्नुहुन्छ र त्यो बेसिक कस्ट मिट गर्नलाई मात्रै हामीले $7 प्रति ट्रान्ज्याक्सन $7 जति अमाउन्टमा पनि तपाईँको $100 पनि $50,000 पनि $7 हामी चार्ज लिन्छौँ त्यो नेपालको एन्डमा र यहाँको चार्ज र त्यहाँको चार्ज गर्दा हामीले एभरेज साइज एउटा ट्रान्ज्याक्सनको एउटा नेपालीको इन्कमको हिसाबले यहाँको हिसाबले $1,000 राख्छौँ $1,000 पठाउँदा तपाईँको बढीमा $20-23 पर्छ आउँछ म्याक्सिममा त्यो ठुलो अमाउन्ट होइन भन्छु भनेपछि यहाँ नेपाल कोरियामा रहनुभएका नेपाली दाजुभाइहरूलाई बढीभन्दा बढी सेवा सुविधा दिनको लागि यहाँहरूले कस्तो स्ट्राटेजी लिनुभएको छ मेन त हामीले हाम्रो काउन्टर एउटा जस्तो सानो अफिस राख्दैछु जुन हाम्रो मार्केटिङ पार्टनर हुनुहुन्छ श्रमिक रेमिटेन्स उहाँहरूले चाहिँ नि यो हाम्रो यहाँ कोरियामा बस्ने नेपाली दाजुभाइहरूलाई भेटघाट गरेर सबै उहाँहरूलाई इन्फर्मेसनहरू दिने काम सबै अनि यहाँ एउटा सानो अफिस राख्दैछौँ हामी टुन्डेमुन भन्ने ठाउँमा त्यहाँ चाहिँ त्यहाँ बसेर अनि सबै कसैको पनि केही प्रब्लम छ भने उहाँहरूलाई सम्पर्क कार्यालय भन्छौँ नि त्यो राखेर सेवा दिनेछौँ त्यो बाहेक पनि अब नेपालीलाई कोरिया एक्सचेन्ज ब्याङ्कमा रिक्वेस्ट गरेर नेपालीलाई जति पनि दिन सक्ने सहयोगहरू दिनु भन्ने कुरा गरेका छौँ जब एक्सचेन्ज रेटमा हुन्छ हाई रेट लगाउने अलि हाई रेट दिने भन्ने कुरा गरेछ जस्तै अब यो जनवरी महिनादेखि कोरिया एक्सचेन्ज ब्याङ्कले यो स्यामसङ ग्यालेक्सी S2 भन्ने एउटा नयाँ अहिले लेटेस्ट जुन स्यामसङको मोबाइल छ त्यो सबै इजी वान अकाउन्ट हुने नेपालीहरू जति केबीमा अकाउन्ट खोल्न आउने सबैलाई त्यो दिने कुरा गरेछ त्यो चाहिँ तपाईँको त्यो पार्टली इन्स्टलमेन्टमा हो तर त्यो पनि राम्रै कुरा हो जस्तो लाग्छ र अरू सेवाहरू दिन सक्ने धेरै कुराहरू जस्तो नेपालीमा अब एटिएममा नेपालीमा आउने तपाईँको नेपाली फर्म भर्ने र अरू सक्दो गर्छु भन्ने गरेको छ केबी ब्याङ्कले पनि कोरियामा बस्नुभएका दुःख गरेर आफ्नो आर्जन पैसा कमाइरहनु भएका नेपाली दाजुभाइहरूको लागि एउटा सेवा सुविधा सुरु गरेको छ यसले साकार रूप लियोस् यसले चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइहरूले यही माध्यमबाट पैसा पठाउनको लागि उहाँहरूलाई एउटा सन्देश पुग्न जाओस् यहाँले आफ्नो हाम्रो हेलो नेपाल कोरियाले हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा यतिसम्म जानकारी दिनुभयो यसको लागि यहाँलाई धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूले हेलो नेपाल korea.com.bata नभिल ब्याङ्कलाई तपाईँ सबै नेपालीहरू कोरियामा बस्नुभएको नेपालीहरूको बिचमा जान पाएकोमा धेरै धन्यवाद